ओम शान्ति। बाबाको महावाक्य 2079 साल असोज 2 गते आइतबार, तदनुसार 18/9/2022 को बापदादाको अव्यक्त महावाक्य छ। रिवाइज तारिख 15/4/92 को। अव्यक्त महावाक्यको शीर्षक छ ब्राह्मणहरूका 2 निशानी, निश्चय र विजय। ब्राह्मणहरूका 2 निशानी, निश्चय र विजय। आज बापदादा चारैतिरका ब्राह्मण बच्चाहरूका विशेष 2 निशानी देखिरहनु भएको छ। बापदादाले हामी सबै बच्चाहरूका 2 निशानीहरू देखिरहनु भएको छ। ब्राह्मण अर्थात् निश्चय बुद्धि र निश्चय बुद्धि अर्थात् विजय। हरेक ब्राह्मण निश्चय बुद्धि कहाँसम्म बनेका छन् र विजय कहाँसम्म बनेका छन्। बाबा हाम्रो 2टा कुरा चेक गर्दै हुनुहुन्छ र ब्राह्मणको अर्थ बाबा बताउँदै हुनुहुन्छ। ब्राह्मण अर्थात् निश्चय बुद्धि, बाबामा, स्वयंमा, परिवारमा निश्चय र निश्चय बुद्धि अर्थात् विजय। हरेक ब्राह्मण निश्चय बुद्धि कहाँसम्म बनेका छन् र विजय कहाँसम्म बनेका छन्, किनकि ब्राह्मण जीवनको फाउन्डेसन हो निश्चय र निश्चयको प्रमाण हो विजय। ब्राह्मण जीवनको फाउन्डेसन जग, ब्राह्मण जीवन सधैँ मजबुत रहोस् त्यसको आधार हो निश्चय र निश्चय छ भन्ने प्रमाण हो हर कर्ममा विजय। निश्चय र विजय दुवैको प्रतिशत एकै छ या अन्तर छ? रिजल्ट के देखियो होला? बाबाले धेरै प्रश्नहरू सोध्नु भएको छ आज हामीलाई। बाबालाई हामीले मनले उत्तर दिनेछौँ। बाबा भन्दै हुनुहुन्छ दुवैको प्रतिशत एउटै छ निश्चय र विजयको, या त्यसमा अन्तर छ? रिजल्ट के देख्नुभयो होला बाबाले? निश्चयको प्रतिशत सबैले ज्यादा अनुभव गर्छन् र विजयको प्रतिशत निश्चयभन्दा कम अनुभव गर्छन्। जब कसैसँग सोधिन्छ निश्चय कति छ भनेमा सबैले भन्छन् 100% र निश्चयको निशानी विजय कति छ यसमा 100% भन्छौ? बाबा सोध्दै हुनुहुन्छ। बाबासँग कति निश्चय छ भनेर सोध्यो भने 100%। अझ बाबाले पछि भन्दै हुनुहुन्छ हामीलाई 500% भन्न पनि हामी सक्छौँ, किनकि निश्चय बाबासँग छ। अब यसमा विजय कति छ त त्यसमा 100% भन्छौ? तिम्रो स्लोगन छ नि निश्चय बुद्धि विजयन्ती। निश्चय र विजयमा अन्तर किन? निश्चय र विजय दुवै निशानीहरू समान हुनुपर्छ होइन? बाबा भन्दै हुनुहुन्छ निश्चय नै छ भने विजय पनि हुनुपर्छ, त्यसमा दुवैमा समान नम्बर हुनुपर्छ नि होइन? तर अन्तर किन छ? यसको कारण के हो? कुनै पनि फाउन्डेसन जब पक्का गरिन्छ भने त्यस स्थानलाई चारैतिर अटेन्सन दिएर पक्का गरिन्छ। कुनै पनि जगलाई बलियो बनाउनु छ भने चारैतिरबाट त्यसलाई ध्यान दिएर पक्का बनाइन्छ। यदि चारैतिरमा कुनै एक कुना पनि कमजोर रहन गयो भने बलियो हुन्छ या हल्ली रहन्छ। यसै गरी निश्चयको फाउन्डेसन चारैतिर अर्थात् विशेष 4 कुराको सम्पूर्ण निश्चय हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ निश्चयको फाउन्डेसन बलियो बनाउनका लागि चारैतिर अर्थात् 4 विशेष कुराको सम्पूर्ण निश्चय
हुनुपर्छ। 3-4 कुरा पहिला पनि सुनाएको छु। एक त बाबामा सम्पूर्ण निश्चय, एक त बाबामा, शिव बाबामा पुरा सम्पूर्ण निश्चय। त्यस निश्चयभित्र के पर्छ त? जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन श्रीमत जस्तो बाबाले दिनुभएको छ त्यसै विधिपूर्वक यथार्थ जान्नु, मान्नु र चल्नु। बाबामा सम्पूर्ण निश्चय अर्थात् बाबा जो हुनुहुन्छ, बाबा सर्वशक्तिमान हुनुहुन्छ, विश्व पिता हुनुहुन्छ, जस्तो हुनुहुन्छ, निराकार हुनुहुन्छ, जुन श्रीमत बाबाले मुरलीबाट हामीलाई दिनुभएको छ त्यसै विधिपूर्वक बाबालाई सही रूपले जान्नु, मान्नु र चल्नु। दोस्रो कुरा, आफ्नो श्रेष्ठ सोमान, जति बाबाले हामीलाई सोमानहरू दिनुभएको छ त्यो सोमानले सम्पन्न बनेर श्रेष्ठ भाग्यवान आत्मा स्वरूपमा आफूलाई जान्नु, मान्नु र चल्नु। तेस्रो कुरा, आफ्नो श्रेष्ठ ब्राह्मण परिवारलाई यथार्थ विधिले जो जस्तो छ त्यस्तै जान्नु, मान्नु र चल्नु। बाबाले भन्दै हुनुहुन्छ तेस्रो कुरा, आफ्नो श्रेष्ठ परिवारलाई, जो अलौकिक परिवार छ, यस परिवारलाई यथार्थ विधिले जो जस्तो छ त्यस्तै जान्नु, मान्नु र फेरि चल्नु। चौथो कुरा, सारा कल्पभित्र यस श्रेष्ठ पुरुषोत्तम युग वा समयलाई त्यसै महत्त्वले जान्नु, मान्नु र चल्नु। यी 4 कुरामा जो अटल निश्चय बुद्धि छ र चारैमा सम्पन्न प्रतिशतमा छ यसलाई भनिन्छ सम्पूर्ण यथार्थ निश्चय बुद्धि। बाबाले हामीलाई 4 कुरामा विशेष निश्चय हुनुपर्छ जसले गर्दा निश्चयको जग फाउन्डेसन बलियो हुन्छ। पहिलो कुरा, बाबामा सम्पूर्ण निश्चय, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जे श्रीमत दिनुहुन्छ बाबाले त्यसै अनुसार मान्नु, जान्नु, मान्नु र चल्नु। दोस्रो कुरा, आफ्नो श्रेष्ठ सोमान सम्पन्न श्रेष्ठ भाग्यवान आत्माको स्वरूपलाई पनि जानेर त्यसै अनुसार मानेर चल्नु। तेस्रो कुरा, आफ्नो श्रेष्ठ यो यथार्थ जुन ब्राह्मण परिवार छ, जो कल्प कल्पको परिवार छ, सतयुगदेखि कलियुग अन्त्यसम्म कुनै न कुनै सम्बन्धको रूपमा सम्मिलित भएर सँगै पाठ खेल्ने जुन परिवार छ, ऊ आत्मा अनादि स्वरूपमा, आदि स्वरूपमा जस्तो छ जान्नु, मान्नु र चल्नु। चौथो कुरा, सारा कल्पभित्र जुन यो श्रेष्ठ समय छ, पुरुषोत्तम सङ्गम युगको समय छ, यो समय हर घडी हर क्षण मूल्यवान छ। यसको महत्त्वलाई जानेर मानेर चल्नु। यी 4 कुरामा जो अटल, कहिल्यै पनि नटल्ने, नडगमगाउने निश्चय बुद्धि छ र चारैमा सम्पन्न प्रतिशतमा छ यसलाई भनिन्छ सम्पूर्ण यथार्थ निश्चय बुद्धि। यी 4 कुरा निश्चयको फाउन्डेसनका स्तम्भ हुन्। बाबामा, स्वयंमा, परिवारमा र सङ्गमको समयमा 4 कुरामा निश्चय, यसले नै निश्चयको फाउन्डेसनलाई बलियो बनाउँछ। केवल एक बाबामा निश्चय छ र 3 कुरामा कुनै एक स्तम्भ कमजोर छ, सदा मजबुत छैन, कहिले हल्लिन्छ, कहिले अचल हुन्छ भने त्यो हलचलले हार खुवाउँछ। बाबा हामीलाई सावधानी दिलाउँदै हुनुहुन्छ। 4वटा कुरामा बाबामा चाहिँ निश्चय छ, तर अरू 3 कुरा परिवार, समय, स्वयं, यी कुरा कहिले हल्लिन्छन्,
कहिले अचल हुन्छन् भने यो हल्लाई र अचलको बिचमा लास्टको परिणाम चाहिँ हार खुवाउने हुन जान्छ, विजयी बनाउँदैन। कुनै पनि हलचलले कमजोर बनाइदिन्छ र कमजोर सदा विजयी बन्न सक्दैन। बारम्बार कुनै चिज हल्लाइन्छ भने त्यो कमजोर नै बन्छ र जो कमजोर छ ऊ सदा विजयी बन्न सक्दैन। कहिलेकाहीँ बन्न सकिएला, तर सदा विजयको लागि सदा अचल हुनुपर्छ। त्यसैले निश्चय र विजयमा अन्तर पर्न जान्छ। बापदादाको सामुन्ने धेरै बच्चाहरू भोला बनेर रुहरिहान गर्छन्। ममा निश्चय त पुरा छ बाबा, म हजुरको र हजुर मेरो हुनुहुन्छ, यो पक्का छ। 100% त के 500% निश्चय छ। म हजुरको, हजुर मेरो। बाबा, हजुरमा त 100% त के 500% पनि निश्चय छ, तर हलचल पनि छ। किन हलचल छ? किनकि बाबामा मात्रै छ, स्वयंमा छैन। थाहा छैन म चल्न सक्छु कि सक्दिनँ, बन्न सक्छु कि सक्दिनँ, अन्तिम समयसम्म के होला। र परिवारसँग फेरि हलचल छ, उसैसँग मेरो कति धेरै हिसाब किताब, उसँग म चल्न सक्दिनँ। समयलाई पनि फेरि खेर फालिरहेका छौँ, कहिले महत्त्वलाई बुझ्छौँ, कहिले व्यर्थ गुमाइरहेका छौँ भने बाबा भन्नुहुन्छ तर फेरि हलचल पनि छ। निश्चय चाहिँ 500% छ बाबामा, तर अरू कुरामा फेरि हलचल छ। फेरि मनाउनको लागि भन्छन्, बाबालाई फकाउनका लागि, मनाउनका लागि भन्छन्, हजुर त मेरो हुनुहुन्छ नै, पक्का गराउँछन्। धेरै भोला कुरा गर्छन्, म जो छु, जस्तो हुँ, हजुरको हुँ। बाबालाई पक्का गराउनको लागि भन्छौँ, बाबा म जो हुँ, जस्तो हुँ, हजुरकै हुँ, अरू कसैको होइन बाबा। बाबाले पनि भन्नुहुन्छ, तिमी जो हौ, जस्तै हौ, मेरै हौ, तर बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तिम्रो हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तिम्रो हुनुहुन्छ त भोला बन्नु राम्रो हो। दिलदेखि भोला बन, तर कुरामा र कर्ममा भोला नबन। बाबा टिचर हो, बाबाले हामीलाई महसुस गराउनु पर्ने हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, जो छौ, जस्तो छौ, मेरो हौ, मैले भन्छु, तिमीले पनि भन्छौ, तर रियलमा जस्तो छु म, बाबा जस्तो हुनुहुन्छ, त्यही रूपमा मेरो बन्नु भएको छ त। त्यसैले बाबा भन्नुहुन्छ, यस्तो खालको भोला चाहिँ नबन। भोला बन्नु राम्रो हो, तर दिलैदेखि भोला बन। कुरा गर्नमा, बाहिर बोल्नमा मात्रै भोला नबन, तर कुरामा र कर्ममा भोला नबन। दिलदेखि भोला बन। जे हो त्यही बाबाको अगाडि स्पष्ट राखौँ। दिलको भोला भोलानाथको प्यारो हुन्छ। दिलको भोला भोलानाथ बाबाको प्यारो हुन्छ। कुरामा भोलाले स्वयंलाई पनि धोका दिन्छ भने अरूलाई पनि धोका दिन्छ। जो कुरा गरेर भोलापन बाहिरबाट देखाउँछ, तर भित्र अर्कै सोचिरहेको हुन्छ भने त्यसले स्वयंलाई पनि धोका दिन्छ भने अरूलाई पनि धोका दिन्छ। र कर्मको भोलाले आफ्नो पनि नोक्सान गर्छ भने सेवाको पनि नोक्सान गर्छन्। त्यसैले दिलबाट भोला बन, बिल्कुल सेन्ट यस्तो भोला। बाबा भन्नुहुन्छ, कर्मको भोलापन म त थाहै भएन, मैले त जानिनँ, मैले गरेको होइन, यस्ता यस्तै कुरामा बाबा भन्नुहुन्छ, यसले फेरि नोक्सान गर्छ भने सेवा पनि नोक्सान हुन्छ। त्यसैले दिलबाट भोला बनाऊ, बिल्कुल सेन्ट, एकदम महात्मा समान बनाऊ। यस्तो सेन्ट अर्थात् महान आत्मा, तर कुरामा त्रिकालदर्शी बनेर कुरा सुन र बोल। कुनै पनि कुरामा त्रिकालदर्शी बनेर सुन
कुरालाई, यसको परिणाम के हो, वर्तमानमा यसको के असर छ, भन्न खोजेको कुरा के हो, त्यसलाई सुनौँ र बोलौँ। कर्ममा हर कर्मको परिणामलाई नलेजफुल भएर जान फेरि गर। हर कर्मको यो कर्मले मेरो कति भाग्य बनाइरहेको छ, एक एक कर्मको श्रेष्ठ प्रारब्ध बन्दैछ भने त्यसलाई मैले दिलबाट नै कर्म गर्नुपर्छ। त्यसको परिणामलाई जानेर ज्ञानको आधारमा जान फेरि त्यसलाई गर। यस्तो होइन, हुन त नपर्ने थियो तर भयो, बोल्न त नपर्ने थियो तर बोले। कति कुराहरू यस्तो हुन्छ हाम्रो कर्ममा आउँदा, मैले फलानुलाई भन्दिनँ, अरूको कमजोरी देखेर पनि मैले साक्षी हुन्छु, कसैको नराम्रो कुरा भन्दिनँ, वर्णन गर्दिनँ भन्छौँ, तर फेरि भइहाल्छ। किन हुन्छ त भन्दा हाम्रो त्यो आदत बनिसकेको छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, यस्तो नभन, हुनु नपर्ने हो भयो, मैले बोल्न नपर्ने थियो तर बोलेपछि त काम गडबड भयो, फेरि मैले आफूलाई सुधार्नको लागि धेरै समय दिनुपर्ने हुन्छ। त्यसले बाबा भन्नुहुन्छ, पहिला नै यसलाई त्रिकालदर्शी भएर सोचेर मात्रै बोल, यसबाट सिद्ध हुन्छ। कर्मको परिणामलाई नजानेर भोलापनमा कर्म गर्छौ। यस्तो नसम्झ, म भोला छु त्यसैले यस्तो हुन्छ, यसरी आफूलाई छुटाउनु छैन। म भोला छु, मैले केही जान्दिनँ होइन भनेर आफूलाई यसरी बचाउने काम नगरौँ, किनकि बाबाले हामीलाई ज्ञान सबै दिइसक्नु भएको छ, हामीले त्यसलाई धारणा गर्न मात्रै बाँकी छ। दिलको भोला सबैको प्यारो हुन्छ। बुझ्यौ? भोला कुन कुरामा बन्नु छ? त्यसो भए निश्चय र विजयलाई समान बनाउने विधि के हो? चारैतर्फ चारै कुरामा समान प्रतिशतमा निश्चय होस्। बाबामा, स्वयंमा, ब्राह्मण परिवारमा, सङ्गमको समयमा चारै कुरामा समान प्रतिशतमा निश्चय होस्। कति बच्चाहरूले अरू के भन्छन्, किनकि हामी बच्चाहरूको लीला त विचित्रको छ, कहिले के गर्छौँ, कहिले कसले गर्छ, कहिले अर्कोले गर्छ। बाबाले त सम्झाउनु सबैलाई पर्ने हुन्छ नि। त्यसैले बाबा भन्दै हुनुहुन्छ, कति बच्चाहरूले अरू के भन्छन्, बाबा हजुरमा त निश्चय छ तर आफैमा यति निश्चय छैन। बाबा हजुर धरतीमा आउनुहुन्छ, हजुरको कार्यमा म सहयोगी बन्नु छ, हजुर नै पतित पावन हो। बाबामा त निश्चय छ तर आफैमा यति निश्चय छैन। म बन्न सक्छु कि सक्दिनँ, कल्प पहिला बनेको थिएँ कि थिएन, सतयुगमा मेरो पाठ कहिलेबाट थियो कि थिएन। बाबा भन्नुहुन्छ, आफैमा फेरि निश्चय छैन। कहिले हुन्छ, कहिले आफैमा निश्चय कम हुन्छ, फेरि उनीहरूको भाषा के हुन्छ? एकै गीत गाउँछन्, थाहा छैन, थाहा छैन, थाहा छैन। आफूमा निश्चय नहुने आत्माको एउटै गीत हुन्छ, थाहा छैन के होला, थाहा छैन सक्छु कि सक्दिनँ, थाहा छैन बन्छु कि बन्दिनँ, थाहा छैन यस्तो किन हुन्छ, थाहा छैन मेरो भाग्य छ। बाबा याद दिलाउँदै हुनुहुन्छ हामीलाई, थाहा छैन तिमीलाई मेरो भाग्य छ, भाग्य विधातालाई मैले पाएको छु। थाहा छैन बाबाको मद्दत मिल्छ वा मिल्दैन, होइन? थाहा छैन मेरो भाग्य छ, थाहा छैन बाबाको मद्दत मिल्छ वा मिल्दैन, थाहा छैन सफलता मिल्छ वा मिल्दैन। यस्ता यस्ता अनेकौँ प्रश्नहरू मनमा आउँछन् जब मास्टर सर्वशक्तिमान हौ भने। जब मास्टर सर्वशक्तिमान हौ भने यस निश्चयमा कमी छ, त्यसैले थाहा छैनको गीत गाउँछौ। त्यस्तै तेस्रो फेरि के भन्छन्, बाबा मैले त हजुरलाई देखेर सौदा गरेँ। अब तेस्रा थरीका बच्चाहरू, पहिलो थरीका बच्चाहरू भोला भन्छन्,
दोस्रो तरिकाले भन्छन् बाबामा त निश्चय छ तर आफैमा निश्चय छैन। तेस्रोले फेरि के भन्छन्, बाबा मैले त हजुरलाई देखेर सौदा गरेँ, हजुर मेरो हो, म हजुरको हो, यस ब्राह्मण परिवारसँग मैले सौदा गरेको होइन। यो ब्राह्मण परिवारसँग मैले सँगै बस्छु होइन, सँगै रहन सक्छु भनेर सौदा गरेको होइन, हजुर मेरो म हजुरको मात्रै भनेर सौदा गरेको बाबासँग ब्राह्मण परिवारमा खिटपिट हुन्छ। हजुर ठिक हुनुहुन्छ, ब्राह्मणहरूको सङ्गठनमा चल्न मुस्किल छ, एक हजुरसँग चल्न त सहज छ। बाबा त परमधाममा हुनुभयो, बाबासँग चल्न त सहज, बाबाले आएर त श्रेष्ठ ज्ञान दिनुहुन्छ, प्यार दिनुहुन्छ, सम्झाउनुहुन्छ, चल्न सजिलो। तर बाबा भन्नुहुन्छ, यसरी भन्छन् परिवारसँग चल्न चाहिँ गाह्रो छ, हजुरसँग चल्न चाहिँ सजिलो छ। बापदादाले के भन्नुहुन्छ, बापदादा मुस्कुराउनुहुन्छ। यस्ता बच्चाहरूसँग बापदादाको एक प्रश्न छ, किनकि यस्ता आत्माहरू प्रसन्न चित्त हुँदैनन्। बापदादाको पनि ती आत्माहरूलाई प्रश्न छ जसले भन्छन् हजुरसँग चल्न सजिलो छ तर ब्राह्मण परिवारसँग चल्न मुस्किल छ। यस्ता बच्चाहरूलाई बाबा सोध्नुहुन्छ, किनकि उनीहरूसँग प्रश्नै प्रश्न हुन्छ, प्रसन्न चित्त हुँदैनन्, प्रश्न धेरै गर्छन्। यो यस्तो किन, यस्तो हुन्छ र? ऊ प्रसन्न चित्त आत्मा होइन जसमा धेरै प्रश्न छन्, यस्तो किन भयो, यस्तो पनि हुन्छ र? ऊ प्रसन्न चित्त आत्मा होइन, प्रश्नचित्त आत्मा हो। बापदादाले पनि उनीहरूसँग प्रश्न सोध्नुहुन्छ, तिमी आत्माहरू मुक्तिधाममा रहनेवाला हौ या जीवन मुक्तिमा आउनेवाला हौ? यसको जवाफ हामीले मनले बाबालाई दिनेछौँ। बाबा भन्दै हुनुहुन्छ, मुक्तिमा रहनु छ, फेरि जीवन मुक्तिमा आउनु छ नि। कस्तो बच्चालाई बाबा सोध्दै हुनुहुन्छ प्रश्न, जसलाई बाबामा निश्चय छ तर परिवारमा निश्चय छैन। जीवन मुक्तिमा केवल ब्रह्मा बाबा हुनुहुन्छ या राजधानी हुन्छ त? परमधाम त जानु छ, सतयुगमा पनि आउनु छ। अब सतयुगमा एकजनासँग त राज्य कारोबार त चल्दैन, त्यहाँ ब्रह्मा बाबा मात्रै हुनुहुन्छ या सबै परिवार सहित राजधानी नै छ? केवल ब्रह्मा र सरस्वती राजा रानी हुन्छन्? जीवन मुक्तिको वर्षा पाउनु छ नि। तिमीले मानिसहरूलाई च्यालेन्ज गर्छौ, आदि सनातन धर्म र अन्य धर्ममा सबैभन्दा ठुलो अन्तर छ। उनीहरूले केवल धर्म स्थापना गर्छन् र तिमीहरूले धर्म र राज्य दुवैको स्थापना गरिरहेका छौ। राज्यको स्थापना हुन्छ भने राजा प्रजा परिवार सबै हुन्छ। त्यसैले अहिले नै सङ्गठनमा बस्न सकेनौ भने पछि राज्य दरबारमा होइन राजधानीमा पनि त बस्न सक्दैनौ। त्यसले बाबा भन्दै हुनुहुन्छ, तिमीले भन्छौ धर्म र राज्य दुवैको स्थापना गरिरहेका छौँ, यो पक्का छ नि। धर्मको स्थापना र राज्यको पनि स्थापना गरिरहेका छौ नि। त्यसो भए राज्यमा के होला? केवल एक राजा एक रानी होलान्। एक राजा रानी र तिमी एक बच्चा या बच्ची, बस यस्तो राज्य हुन्छ? एक राजा रानी, एक राजा रानीका छोराछोरी, राजकुमार राजकुमारी, त्यतिले मात्रै राज्य चल्छ, राजधानी चल्छ? बाबा भन्नुहुन्छ यस्तो राज्य हुन्छ। त्यसैले मलाई राजधानीमा आउनु छ, यो याद राख। राजधानीमा आउनु छ भने ब्राह्मण परिवारको बिचमा नै म बस्नुपर्छ। बाबा भन्नुहुन्छ यो याद राख। राजधानीमा आउनु अर्थात् ब्राह्मण परिवारमा सन्तुष्ट रहनु र सन्तुष्ट गर्नु, श्रेष्ठ सम्बन्धमा आउनु। सम्बन्धमा आउनु तर श्रेष्ठ स्मृतिको आधारमा सम्बन्धमा आउनु। अहिले बापदादा सबैसँग सोध्नुहुन्छ, तिमी मालामा आउन चाहन्छौ
हामी सबैसँग बाबाको प्रश्न छ, तिमी मालामा आउन चाहन्छौ या मालाबाट बाहिर रहे पनि ठिक छ, हर्जा छैन। मालामा आउनु छ, चाहे 108मा आऊ, चाहे 16,000मा आऊ, तर आउनु छ वा छैन? हाजी, बच्चाहरूले जवाफ दियौँ, हाजी आउनु छ बाबा। फेरि अहिले ब्राह्मण परिवारसँग किन आतिन्छौ? जब कुनै कुरा हुन्छ भने किन भन्छौ मेरो त बाबा हुनुहुन्छ? बहिनीले के गर्छन्, भाइले के गर्छन्? मैले भाइ बहिनीहरूसँग प्रतिज्ञा गरेको होइन, तर यो ब्राह्मण जीवन शुद्ध सम्बन्धको जीवन हो, मालाको जीवन हो। यो ब्राह्मण जीवन बाबा भन्नुहुन्छ शुद्ध जीवन हो, त्यसमा पनि शुद्ध सम्बन्धको जीवन हो। हामी कहाँ कहाँबाट बाबाको सेवाको लागि हैन बाबाको घरमा छौँ। एक आपसमा हजुरहरू गृहस्थमा रहेर पनि अलौकिक परिवार, अलौकिक सम्बन्धसँग जोडिनु भएको छ। त्यसले बाबा भन्नुहुन्छ यो त श्रेष्ठ सम्बन्धको जीवन हो, मालाको जीवन हो। मालाको अर्थ नै हो सङ्गठन। ब्राह्मण परिवारको निश्चयमा यदि कुनै संशय आउँछ, व्यर्थ सङ्कल्प चल्छ भने त्यसले निश्चयलाई डगमग गरिदिन्छ। बाबाले भन्दै हुनुहुन्छ ब्राह्मण परिवारको निश्चयमा यदि कुनै संशय आउँछ, शङ्का लाग्छ, संशय आउँछ, हो या होइन, होइन, व्यर्थ सङ्कल्प चल्छ, ऊ यस्तो छ त्यस्तो छ, उसँग चल्न सक्दिनँ, त्यसले निश्चयलाई डगमग गरिदिन्छ, हलचलमा ल्याउँछ। बाबा राम्रो, ज्ञान पनि राम्रो, तरै दादी राम्रा छैनन्। त्यतिखेरको समयमा बाबा भन्दै हुनुहुन्छ शिव बाबा राम्रो, शिव बाबाले सुनाउनु भएको ज्ञान पनि राम्रो, तर यी दादी दिदी भाइजी राम्रा छैनन्, टिचरहरू राम्रा छैनन्, परिवार राम्रा छैनन्। यो निश्चयको बोली हो। अब बाबा सोध्दै हुनुहुन्छ हामीसँग, जसले बाबा राम्रो, ज्ञान पनि राम्रो, तर यी दादीहरू राम्रा छैनन्, टिचरहरू राम्रा छैनन्, परिवार ब्राह्मण परिवार राम्रा छैनन्, यो निश्चयको बोली हो। त्यति बेला निश्चय बुद्धि भनौँ कि सङ्कल्प बुद्धि भनौँ, त्यति बेला जति बेला धेरै सङ्कल्प चल्छ धेरैप्रति, बाबा भन्नुहुन्छ निश्चय बुद्धि भनौँ या सङ्कल्प बुद्धि भनौँ, व्यर्थ सङ्कल्पले प्रसन्न चित्त बुद्धि रहन दिँदैन। अब बुझ्यौ निश्चयको विशेषता के हो। चौथो रुहरिहान के गर्छन्, हामी बच्चाहरूले के भन्छौँ, त्यसको विस्तारमा बाबाले फेरि हामीलाई सम्झाउनको लागि स्पष्ट गर्दै हुनुहुन्छ। चौथो रुहरिहानमा के गर्छन्, उनले फेरि भन्छन् समय श्रेष्ठ छ, पुरुषोत्तम युग हो, आत्मा परमात्माको मेलाको युग हो, यो सबै मान्छन्। फेरि के भन्छन्, अहिले थोरै समय त छ नै, यतिमा विनाश त हुनु छैन, यो त स्थापनाको समयदेखि नै भन्दै आउनु भएको छ, विनाश हुनु छ, अर्को दीपावली आउँदैन। बाबाले भन्दै हुनुहुन्छ विनाशको कुरा त स्थापनाको समयदेखि चलिरहेको छ, विनाश भन्दै भन्दै कति वर्ष बितिसके, अझै पनि थाहा छैन विनाश कहिले हुने हो। अब समयका लागि जुन मनमा संशय आउँछ, प्रश्न चल्छ, बाबाले धेरै वर्षदेखि भन्दै आउनु भएको छ समय थोरै छ, यतिमा विनाश हुनु छ, यो त स्थापनाको समयदेखि नै भन्नुभयो। दादी जानकीजीले भन्नुहुन्छ नि, बाबाले जब बाबाको घरमा आउनुभयो, बाबाले भन्नुभयो अगली दिवाली नै देख पाएंगे, हैन। दादीजीले भन्नुभयो, त्यतिखेर बाबाले त्यति नभनिदिनु भएको भए हामीले यति पुरुषार्थ कहाँ गर्थ्यौँ र। त्यसैले दादीजीले भन्नुभयो 70वटा दीपावली त हामीले मनाइसक्यौँ, तर पनि लास्ट समयसम्म पनि बाबाले यही भन्नुभयो समय छैन, किनकि बन्ने समय रहँदैन,
त्यसले गर्दा बाबा भन्नुहुन्छ अझै पनि थाहा छैन विनाश कहिले हुने हो, त्यसमा पनि संशय। थोरै अलबेला आलस्यको सुस्त पुरुषार्थको डल्लपको तकियामा आराम गर्छौ। थोरै अलबेला भइहाल्छ नि, को बनेको छ र, समय छँदैछ। अलबेलापन र आलस्यको सुस्त पुरुषार्थको गरौँला नि भन्ने सुस्त पुरुषार्थको डल्लपको तकियामा आराम गर्छौ, समयमा ठिक भइहाल्छु नि। बाबालाई पनि यो पक्का गराउँछन्, हजुरले हेर्नु हामी समयमा धेरै नम्बर अगाडि लिनेछौँ। यतिसम्म बाबालाई पनि यो कुरा पक्का गराउँछौँ, हेर्नु होला बाबा, समयभन्दा पहिला नै म धेरै नम्बर लिएर अगाडि जानेछु। तर बाप दादा यस्ता बच्चाहरूलाई सदा सावधान गर्नुहुन्छ, समयमा जागेर समय प्रमाण परिवर्तन गर्यौ भने यो कुनै ठुलो कुरा होइन। समयमा जागेर समयअनुसार परिवर्तन गर्यौ भने यो कुनै ठुलो कुरा होइन। तर समयभन्दा पहिला परिवर्तन गरेमा तिम्रो पुरुषार्थमा यो पुरुषार्थको अङ्क जम्मा हुन्छ र यदि समयमा गर्यौ भने समयलाई अङ्क मिल्छ, तिमीलाई मिल्दैन। समयमा गर्यौ भने समयलाई नम्बर मिल्छ, तिमीलाई मिल्दैन। समयभन्दा पहिला गर्यौ भने तिमीलाई नम्बर मिल्छ। त्यसैले टोटल रिजल्टमा अलबेला या आलस्यको निन्द्राको कारण धोका खान्छौ, यो पनि कुम्भकर्णको निन्द्राको अंश हो। आलस्य, अलबेलापन, सुस्ती यो पनि कुम्भकर्णको निन्द्राको अंश हो। ठुलो कुम्भकर्ण होइन, सानो। फेरि उसलाई के भयो? कुम्भकर्णलाई के भयो? आफूलाई बचाउन सक्यो, बचाउन सकेन नि। त्यसैले अन्त समयमा आफूलाई फुल पासको योग्य बनाउन सक्दैनौ। बुझ्यौ? अहिले कसरी रुहरिहान गर्छौ, कहिले धेरै हिम्मतको पनि गर्छौ, कहिले नाज नखराको गर्छौ र कहिले खिटपिटको गर्छौ। बाबासँग अलग अलग बच्चाहरूको हाम्रो जुन स्वभाव छ त्यसै अनुसार बाबासँग कुराकानी पनि गर्छौँ। कहिले हिम्मतको हुन्छ बाबा, म नभने को बन्छ भनेर पनि गर्छौँ। कहिले फेरि उसले यसो भन्यो, उसले त्यसो गर्यो, नाज नखराको पनि गर्छौँ। कहिले फेरि एक आपसमा संस्कार मिल्दैन, खिटपिटको पनि गर्छौँ। आज यस वर्षको सिजनको सम्पन्न हो, समाप्ति भनिँदैन, सम्पन्न भइरहेको छ। त्यसैले रिजल्ट सुनाइरहेको छु। अब के गर्नु छ? चेक गर, निश्चयको फाउन्डेसन चारैतिर मजबुत छ या चारैमा कुनै पनि कुरामा मजबुत हुनुको सट्टा कुराको कारण मजबुर छौ, परवश छौ, यो चेक गर। अब फेरि तपस्या गर्नु छ नि, पहिला पनि सुनाए, प्यारको सबुत दिनु छ र प्यारको सबुत हो समान बन्नु। बाबाले भन्नुभयो सम्पन्न छिटै बन्नु छ, तपस्या धेरै गर्नु छ। बाबाले धेरै पटक सुनाउनु भएको छ, प्यारको प्रमाण दिनु छ, प्यारको सबुत प्रमाण हो बाबा समान बन्नु। र दोस्रो कुरा के गर्नु छ त? यो वर्षको होमवर्क दिइरहेको छु। एउटा काम त सुन्यौ, बाबा समान बन्नु छ, प्यारको सबुत दिनु छ। दोस्रो कुरा, आफ्नो चारैतिरको फाउन्डेसनलाई पक्का गर। एउटा पनि कुरामा कमजोरी नहोस्, तब मालाको दाना बनेर पूज्य आत्मा वा राज्य अधिकारी आत्मा बन्नेछौ। किनकि ब्राह्मण सो फरिस्ता बन्नु छ, ब्राह्मण नबनी देवता बन्न सकिँदैन।
ब्राह्मणहरूसँग निर्वाह गर्नु अर्थात् दैवी राज्यको अधिकारी बन्नु। त्यसैले परिवारसँग निर्वाह गर्नुपर्छ, हलचललाई समाप्त गर्नुपर्छ, तब निश्चय र विजय दुवैको समानता हुन्छ। हलचललाई समाप्त गर्नुपर्छ, तब निश्चय र विजय दुवैको समानता हुन्छ। यो अन्तर मेटाउने महामन्त्र हो। निश्चय र विजयको बीचमा समानता ल्याउनु छ। यसबीचको अन्तरलाई मेटाउने महामन्त्र हो चारैतिर मजबुत हुनु। बाबामा, स्वयंमा, समयमा, परिवारमा, चारैतिर मजबुत हुनु, निश्चय बुद्धि बन्नु। चारैमा निश्चयको प्रतिशत समान बनाउनु छ। बुझ्यौ? होमवर्क स्पष्ट भयो नि? राम्रो विद्यार्थी हौ नि? या भन्छौ हाम्रो सेन्टरको होममा गएँ, प्रवृत्तिको होममा गएँ अनि होममा नै होमवर्क राखेर आएँ। बाबा भन्नुहुन्छ यस्तो त भन्दैनौ नि, असल राम्रो विद्यार्थी हौ नि? सबै स्पष्ट भयो नि? आश्रममा गएँ, घरमा गएँ, होमवर्क चाहिँ त्यहीँ राखेँ, के गर्नुपर्ने थियो त्यहीँ छुट्यो, यस्तो त भन्दैनौ नि। होसियार विद्यार्थीको निशानी के हुन्छ? होमवर्कमा पनि नम्बर 1, त्यस्तै प्र्याक्टिकल पढाइमा पनि नम्बर 1, किनकि अङ्क जम्मा हुन्छ। अच्छा, अरू के रिजल्ट देखियो? वर्तमान समय बच्चाहरूको 2 होसियारी देखियो। हामी बच्चाहरूको के गर्छौँ, कतिखेर भोला बन्छौँ, कतिखेर होसियार बन्छौँ, कतिखेर फेरि खिटपिट चल्छ। बाबासँग त्यस्तै किसिमको रुखरिहान गर्छौँ। बाबा हामी बच्चाहरूको होसियारी बताउँदै हुनुहुन्छ। आफ्नो होसियारी त जानेका छौ होइन? पहिलो होसियारी के देखियो? सोलाई देख्ने र परलाई देख्ने। स्वदर्शन चक्रधारी बन्ने या परदर्शन चक्रधारी बन्ने 2 कुरा छन् नि। एउटा छ आफैलाई हेर्नु, अर्को छ अरूलाई हेर्नु। धेरै जसो केमा होसियार छौ? बापदादाले पहिला पनि सुनाउनु भएको छ, कति बच्चाहरूको नजिकको नजर धेरै तेज भइरहेको छ र कति बच्चाहरूको फेरि टाढाको नजर धेरै तेज भइरहेको छ। कसैको नजर फेरि आफैलाई हेर्नमा तेजिलो भइरहेको छ भने कसैको फेरि अरूले के गर्छ, कहाँ जान्छ, कस्तो पुरुषार्थ गर्दैछ, अरूलाई हेर्ने नजर तेज भइरहेको छ। तर धेरै जसोको टाढाको नजर चेक्छ। धेरै जसोको टाढाको नजर तेज छ, नजिकको नजर केही कमजोर छ। हेर्न चाहन्छन् तर स्पष्ट देख्न पाउँदैनन् र फेरि होसियारी के गर्छन्? कुनै पनि कुरा छ भने आफूलाई सेफ राख्नको लागि अरूको कुरा ठुलो बनाएर स्पष्ट सुनाउँछन्। कुनै पनि कुरा छ भने आफूलाई त्यो कुराबाट बचाउनको लागि, गल्ती त आफूले पनि गरेको हुनुपर्छ नि, तर आफूलाई सेफ राख्नको लागि अरूको कुरा ठुलो बनाएर स्पष्ट पारेर सुनाउँछन्। आफ्नो ठुलो कुरालाई सानो गर्छन् र अरूको सानो कुरालाई ठुलो गर्छन्। यो होसियारी धेरै जसोको देखियो। दोस्रो होसियारी के देखियो? आजकल एक विशेष भाषा धेरैले प्रयोग गर्छन्। म असत्य देख्न सक्दिनँ, म गलत, असत्य, झुट देख्न सक्दिनँ, असत्य सुन्न सक्दिनँ। त्यसैले असत्यलाई देखेर, झुटलाई सुनेर भित्र जोस आउँछ। नचाहिने कुरा, असत्य कुरा, झुटो कुरा सुनेर, देखेर आफूलाई जोस आउँछ भित्रबाट, हैन? क्रोध आउँछ। के यो भाषा राइट छ? फलानुले यस्तो गरेको देखेर मलाई त सही नसक्नु भयो, जोस भित्रबाट आयो। बाबा भन्नुहुन्छ के यो भाषा राइट छ? यदि ऊ असत्य छ र तिमीलाई असत्य देखेर जोस आउँछ भने
जो सत्य हो या असत्य हो त। हामीले सोधेकै हामीले गर्ने व्यवहार बोलीलाई नै पक्रिएर बाबा हामीलाई फेरि सोध्दै हुनुहुन्छ, यदि ऊ असत्य छ र तिमीलाई असत्य देखेर जोस आउँछ भने जोस आवेश सत्य हो या असत्य हो? जोस पनि त असत्य हो नि। म यो गरेर देखाउने छु, यो च्यालेन्ज गर्नु सही हो, फलानाले यसो गर्यो यसलाई म ठिक पार्छु, उसलाई म गरेर देखाउने छु। बाबा भन्नुहुन्छ यो च्यालेन्ज गर्नु सही हो। यो सदैव याद राख, सत्यताको निशानी के हो? जो स्वयं सत्यतामा छ र असत्यलाई खतम गर्न चाहन्छ, लक्ष्य त धेरै राम्रो छ, तर असत्यतालाई खतम गर्नको लागि आफूमा पनि सभ्यताको शक्ति हुनुपर्छ। असत्यलाई खतम गर्नको लागि आफूमा पनि सभ्यताको शक्ति हुनुपर्छ। आवेश या जोश यो सत्यताको निशानी हो। सत्यतामा जोश आउँछ। बाबा हामीलाई सोध्दै हुनुहुन्छ, के सत्यतामा टिक्ने आत्मालाई जोश, आवेश हैन क्रोध आउँछ? यदि झुटलाई देखेर मलाई रिस उठ्छ भने के यो राइट हो? झुटलाई देखेर हैन, लुकाएको छिपाएको देखेर, झुट बोलेको देखेर मलाई रिस उठ्छ भने के यो रिस राइट हो? कसैले आगो लगाएमा सेक, ज्वाला, ताप हैन आउँछ नि, वा सेक प्रुभ हुन सक्छौ। अरूले गल्ती गर्यो, आगो बाल्यो, त्यसबाट तिमी आफूलाई त्यसको तापबाट, ज्वालाबाट तिमीलाई सेक आउँछ, ताप आउँछ, त्यसको प्रभावमा पर्छौ या त्यसबाट मुक्त छौ, मुक्त हुन सक्छौ। यदि मलाई ज्ञान छ यो असत्यताको आगो हो र आगोको सेक छ भने पहिला आफूलाई सेफ गरिन्छ कि सेकमा थोरै जले पनि कुनै अर्जा छैन। त्यसले सदैव यो याद राख, सत्यताको निशानी हो सभ्यता। युक्तिले, सभ्य तरिकाले हामीले भन्नु छ, बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। यदि तिमी सच्चा छौ, सत्यताको शक्ति तिमीमा छ भने सभ्यतालाई कहिल्यै छोड्दैनौ। सत्यतालाई सिद्ध गर, तर सभ्यता पूर्ण। यदि सभ्यतालाई छोडेर असभ्यतामा आएर सत्यतालाई सिद्ध गर्न चाहन्छौ भने त्यो सत्य सिद्ध हुँदैन। तिमीले सत्यलाई सिद्ध गर्न चाहन्छौ, तर सभ्यतालाई छोडेर यदि सत्यतालाई सिद्ध गर्छौ भने जिद्द हुनेछ। सत्यतालाई छोडेर हैन, सत्यतालाई नलिकन, सत्यताको कुरा नबुझिकन सभ्यतालाई पनि छोडेर यदि जिद्दी मात्रै गर्छौँ भने त्यो फेरि सिद्ध हुन सक्दैन। असभ्यताको निशानी हो जिद्दी र सभ्यताको निशानी हो निर्माण। सत्यतालाई सिद्ध गर्नेवाला सदैव स्वयं निर्माण भएर सभ्यतापूर्वक व्यवहार गर्छ। बुझ्यौ? दोस्रो होसियारी, यस्तो होसियार नबन्नु, यो पनि होमवर्क हो। यस्तो होसियारीलाई छोडेर निर्माण बन, बिल्कुल निर्माण। म राइट हुँ, यो गलत हो, यो निर्माणता होइन। म ठिक छु, फलानु गलत हो, यो निर्माणता होइन। दुनियाँले पनि भन्छन् सत्यलाई यदि कसैले सिद्ध गर्छ भने भित्र केही न केही छ। कति बच्चाहरूको भाषा भइसकेको छ, म बिल्कुल सत्य बोल्छु, 100% सत्य बोल्छु, तर सत्यलाई सिद्ध गर्ने आवश्यकता छैन। सत्य बोल्नेले सत्य बोल्छु भनेर सिद्ध गरिरहनु पर्ने आवश्यकता नै छैन। सत्य यस्तो सूर्य हो जो लुक्न सक्दैन, चाहे
जति नै पर्खाल उसको अगाडि लगाओस् तर सत्यताको प्रकाश कहिल्यै लुक्न सक्दैन। सच्चा मानिसले कहिल्यै आफूलाई यस्तो भन्दैन, म सच्चा हुँ। सच्चा मानिसले कहिल्यै आफूलाई यस्तो भन्दैन, म सच्चा हुँ। अरूले भनुन् कि तिमी सच्चा हौ। म कस्तो छु अरूले भन्नुहोस्, बाँकी मैले मेरै वर्णन गर्नु, म नै ठिक छु भन्नु, त्यो निर्माणता होइन। अच्छा, अब के गर्नेछौ? सो परिवर्तन गर्नु। के गर्ने त बाबाले आफै भन्नुभयो, सो परिवर्तन गर्नु। अरूको परिवर्तनको चिन्ता नगर, यसलाई शुभचिन्तक भनिँदैन। अरूको चिन्ता गर्नेवालालाई, अरूको चिन्तन गर्नेवालालाई शुभचिन्तक भनिँदैन। फेरि भन्छन् म चिन्ता गर्दिनँ, शुभचिन्तक हुने। म चिन्ता चाहिँ गर्दिनँ, शुभचिन्तक हुने। देखेपछि भन्न मन लाग्छ उसलाई राम्रो होस् भन्ने तरिकाले बाबा भन्नुहुन्छ, म शुभचिन्तक हुने। तर सोलाई भुलेर अरूको शुभचिन्तक भन्नु, यसलाई शुभचिन्तक भनिँदैन। स्वयं ठिक छैनौ, बन्न सकेका छैनौ, गल्ती भइरहन्छ, तर अरूको गल्ती औँलाइरहन्छौँ भने यसलाई शुभचिन्तक भनिँदैन। सर्वको साथसाथै पहिला सो हुनुपर्छ। सोको छैन, सर्वको शुभचिन्तक बन्न हिँड्यौ भने तीर लाग्दैन, सफलता मिल्दैन। पहिला सो र सोको साथसाथै सर्व, यही बाप दादाको बच्चाहरूसँग दिलको प्यार हो, प्यारको निशानी हो। प्यार गर्नेको कुनै कमी देख्न सकिँदैन। प्यारको निशानी बाबाको हामीसँग यति प्यार छ, त्यसले हाम्रो एउटा पनि कमजोरी नरहोस् भनेर बाबाले हामीलाई स्पष्टसँग आज धेरै कुरा सम्झाउनु भयो। भित्रैदेखिबाट दिलैबाट हामी भोला बनाऊ, यसको विधि पनि बाबाले बताउनु भयो। कुनै कमी सुन्न सकिँदैन, उसलाई पनि सम्पन्न बनाइन्छ। यो हो दिलको सच्चा प्यार। बाप दादा दिलवाला हुनुहुन्छ, त्यसैले दिलको प्यार छ। हरेक बच्चालाई समान र श्रेष्ठ देख्न चाहनुहुन्छ। हरेक बच्चालाई सफलता मुहूर्त देख्न चाहनुहुन्छ। मेहनत मुहूर्त होइन, सफलता मुहूर्त। अच्छा, चारैतिरका सदा निश्चय बुद्धि श्रेष्ठ आत्माहरूलाई, सदा निश्चय र विजयलाई समानतामा ल्याउने तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा सोमानमा रहेर सो परिवर्तन र सर्वको परिवर्तनको यथार्थ कल्याणको भावना राख्ने आत्माहरूलाई, सदा बाबा समान बनेर प्यारको सबुत दिने आत्माहरूलाई, सदा यथार्थ रुहरिहान गरेर व्यर्थ कुरालाई समाप्त गर्ने आत्माहरूलाई दिलवाला बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ, नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्ने सो परिवर्तक, सो विश्व परिवर्तक भव। नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्ने सो परिवर्तक, सो विश्व परिवर्तक भव। कुनै पनि सङ्कल्प वा संस्कार सेकेन्डमा नकारात्मकबाट सकारात्मकमा परिवर्तन होस्, यसको लागि सारा दिनमा ट्राफिक ब्रेकको अभ्यास हुनुपर्छ। किनकि व्यर्थ वा नकारात्मक सङ्कल्पको गति धेरै तीव्र हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, कुनै पनि सङ्कल्प वा संस्कार सेकेन्डमा नकारात्मकबाट सकारात्मक बनोस्, परिवर्तन होस्, यसको लागि हामीले सारा दिनमा ट्राफिक ब्रेकको अभ्यास, ट्राफिक कन्ट्रोल जुन बाबाको नियम छ, बाबालाई याद गर्ने विधि बाबाले बताउनु भएको छ, त्यो अभ्यास हुनुपर्छ।
किनकि व्यर्थ वा नकारात्मक सङ्कल्पको गति धेरै तीव्र हुन्छ। तीव्र गतिको समयमा पावरफुल ब्रेक लगाएर परिवर्तन गर्ने अभ्यास गर। कुनै कर्म गर्दै हुन्छौँ, कुनै व्यवहार गर्दै हुन्छौँ, कस्तो परिस्थिति हुन्छ त्यसमा बाबाको जब ट्राफिक कन्ट्रोलको गीत बज्छ, आफूलाई अटेन्सन दिन्छौँ, त्यस समयमा चेक गर्न सक्छौँ मेरो मन कहाँ गइरहेको छ, कस्तो सङ्कल्पमा छ। बाबाले भन्नुहुन्छ यो परिवर्तन गर्ने अभ्यास गर। तब स्वयंको व्यर्थलाई परिवर्तन गरेर सो परिवर्तन सो विश्व परिवर्तक बन्न सक्छौ तथा आफ्नो फरिस्ता स्वरूपद्वारा अनेक आत्माहरूलाई सुख शान्तिको वरदान दिन सक्छौ। स्लोगन: ड्रामाको ज्ञानलाई स्मृतिमा राख्नेवाला नै नथिङ न्यूको विधिद्वारा विजयी बन्न सक्छ। ड्रामाको ज्ञानलाई स्मृतिमा राख्नेवाला, जे भए पनि घटना परिस्थिति ड्रामा अनुसार नै भइरहेको छ, ड्रामाको ज्ञानलाई स्मृतिमा राख्नेवाला नै नथिङ न्यू, उसको लागि कुनै कुरा नौलो छैन, किनकि ड्रामामा पहिला पनि भएको थियो। यो विधिद्वारा हामी सदा विजयी बन्न सक्छौँ। अच्छा, ओम शान्ति। आज अन्तर्राष्ट्रिय योग दिवस छ। हामी सबै साँझ 6:30 देखि 7:30 सारा विश्वका आत्माहरूलाई सकाश दिनेछौँ। अच्छा, ओम शान्ति।